powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई नमस्कार अनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ म आयुषा चालिसेको साथमा हुनुहुन्छ र हामी हरेक दिन आउने गर्दछौँ तपाईँहरूसँग गफगाफ गर्न विथ चिया त्यसैले हाम्रो शोको नाम पनि चिया गफ रहेको छ र हामीसँग चिया गफ गर्न आउनुहुन्छ कोही विशेष व्यक्ति जसले चाहिँ हाम्रो समाजमा केही न केही गरिरहनु भएको छ र उहाँको कन्ट्रिब्युसन्सहरू अथवा उहाँको योगदानहरू चाहिँ उल्लेखनीय हुन्छ होइन सो आज पनि हामीसँग त्यस्तै कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ धेरै काम गर्नुभएको छ र उहाँको आवाज चाहिँ एकदमै बुलन्द लाग्छ मलाई एकदम बलियो आवाजले चाहिँ उहाँले धेरै कुराहरू गर्नुहुन्छ र आज हामीसँग हुनुहुन्छ प्रेसिडेन्ट अफ ब्लु डायमन्ड सोसाइटी पिङ्की गुरुङ र उहाँ जनता समाजवादी पार्टीको सेन्ट्रल कमिटी मेम्बर पनि हुनुहुन्छ सो उहाँसँग हामी चिया गफ गर्नेछौँ आज तपाईँहरू कतै नजानुहोला वी विल बी राइट ब्याक वेलकम ब्याक टु चिया गफ चिया गफमा तपाईँलाई स्वागत छ आज हामीसँग हुनुहुन्छ पिङ्की गुरुङ तपाईँलाई पनि स्वागत छ चिया गफमा धन्यवाद धेरै धेरै धन्यवाद यस्तो जाडोमा पनि बिहान आइदिनु भयो सो तपाईँ चिया कतिको खानुहुन्छ त म चिया त्यति धेरै खाँदिनँ ग्रिन टी चाहिँ खान्छु ग्रिन टी खानुहुन्छ सुगर हालेको चिया त्यति धेरै खाँदिनँ अलराइट सो अनफोर्चुनेटली हाम्रो चाहिँ सुगर हालेको छ होइन ठिकै छ तर कहिलेकाहीँ आज चाहिँ खाइदिनु होला है त सो हामी चाहिँ अब आज धेरै कुराहरू गर्दैछौँ होइन म चाहिँ तपाईँलाई पहिल्यैदेखि तपाईँको कामहरू चाहिँ मैले फलो गर्दै आइरहेको छु सोसियल मिडियाबाट र अब तपाईँको धेरै इन्टरभ्यूहरू पनि हेरेको छु मैले सो म चाहिँ तपाईँलाई इन्टरभ्यू गर्नु पाउँदा निकै खुसी पनि छु होइन सो तपाईँको इन्टरभ्यू हेर्दाहरू हेर्दाखेरि चाहिँ युजली मैले चाहिँ देखेको चाहिँ तपाईँ अब केही एकदमै सेन्सिटिभ कुराहरू छ होइन अब बिकज नेपालमा त ट्रान्स वुमेन अथवा ट्रान्सजेन्डर पिपलहरूको चाहिँ धेरै समस्याहरू आइरहन्छ र तपाईँ चाहिँ त्यसको लागि एकदमै भोकली बोल्नुहुन्छ नि त होइन इन्टरभ्यूहरू दिँदाखेरि पनि निष्पक्ष भएर निडर भएर बोल्नुहुन्छ होइन सो तपाईँ चाहिँ त्यस्तो अवस्थामा चाहिँ कसरी पुग्नुभयो तपाईँलाई डर लाग्ने अथवा साइलेन्स गराउन खोज्ने त्यस्तो फोर्सेसहरूसँग चाहिँ कसरी जुझ्नुहुन्छ त यस्तो छ अब मेन चाहिँ अब आत्मविश्वास हो सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन अब हुन त जुन खालको अब मेरो आफ्नो पहिचान छ त्यसलाई लिएर सोसाइटी फ्यामिली अनि आफ्नो फ्रेन्ड सर्कलहरूले आफ्नो आवाजहरूलाई के भन्छ एकदमै डोमिनेट गरेर दबाएर राख्ने कोसिस त गरेको हो तर म जे हुँ त्यो हुँ म आफ्नो निर्वाध रूपमा स्वतन्त्रपूर्वक बाँच्नुपर्छ भन्ने खालको एउटा भावना ममा छ र त्यो पहिचान त्यो अस्तित्व यो मेरो मात्रै होइन म जस्तो जोडिएको लाखौँ त्यसो लिङ्गीहरूको हो र त्यो आवाजलाई बुलन्द बनाउनु पर्छ त्यो सबै समुदायको लागि कल्याणको काम पनि हो भन्ने हिसाबले मैले चाहिँ अब आफूसँगै जोडेर आएका त्यो समस्या त्यो चुनौती त्यो सङ्घर्ष पार गरेर अनि आफू जस्तो समुदायको लागि एउटा भनौँ न उदाहरण बन्नुपर्छ एउटा केही काम गर्नुपर्छ भन्ने खालको सोच सङ्कल्प त्यो प्रयास त्यो कोसिस सङ्घर्षहरूले चाहिँ अलिकति मजबुत बनाउँदै लिएर आएको हो अब एभ्री डे एभ्री मन्थ एभ्री इयर थुप्रै चुनौतीहरू थुप्रै समस्याहरूको सामना गर्नु पर्थ्यो त्यो हरेक दिनको समस्या चुनौतीको सामनाले नै परिपक्व चाहिँ बनाएको हो जस्तो मलाई लाग्छ त्यसरी नै समयसँगै नै के भन्छ आफू परिपक्व र परिमार्जित हुँदै गएर चाहिँ आत्मविश्वासी बन्न सफल भएको हजुर सो यही उसमा चाहिँ के हुन्छ अन्त अब धेरैचोटि चाहिँ अब न्युजमा हामीले बारम्बार देख्छौँ कि कति ट्रान्स वुमेनहरूको हत्या भयो होइन उहाँहरूको पारलैङ्गिक महिलाहरूको हत्या भयो नेपालमा र के कारणले हत्या भयो एकदम रहस्यमय हुन्छ त्यसको त्यसमा राम्रोसँग इन्भेस्टिगेसन पनि हुँदैन होइन र त्यो कुराहरू यसै ल्याएर जान्छ एकदम ठुलो आवाज आउँछ अनि यसै ल्याएर जान्छ होइन सो त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ तपाईँलाई अब डर लाग्ने किनभने समाजमा त तपाईँ हामी अथवा महिलाहरू अथवा नन बाइनरी पिपल भन्छ नि होइन तेस्रो लिङ्गीहरू चाहिँ सुरक्षित हुनुहुन्न नि त सो तपाईँलाई चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ अलिकति आत्तिने अत्यास लाग्ने अथवा डर लाग्ने त्यस्तो हुँदैन म चाहिँ एकदमै आन्दोलित हुन्छु
यस्तो घटनाप्रति थप आफ्नो जिम्मेवारीको बोध मलाई हुन्छ अति नै डराउने भन्दा नि त्यस्तो खालको घटनाको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेतिर चाहिँ मेरो सोचाइ जान्छ अब अहिलेभन्दा दुई साढे दुई तिन वर्ष अगाडि जस्तो अजित भुजेलको हत्या त हेटौँडामा भयो होइन त्यो केसेस पनि मैले नै डिल गरेँ र पाँचजना संलग्न भएर मारिएको त्यो अजित भुजेलको त्यो हतियारहरूलाई पक्राउ गरेर अनि अहिले उहाँहरू जेलमा हुनुहुन्छ त्यसै गरी काठमाडौँमा जुनु गुरुङ लाजिमपाटमा चाहिँ हाम्रो साथीलाई मारियो उसकै बोयफ्रेन्डले कुटेर पिटेर त्यो केस पनि मैले दरमाहाको प्रहरी प्रशासनको सहयोगबाट के भन्छ भनौँ न अब त्यो लिएँ सफल पनि भयो र प्रहरी साथीहरूले के भन्छ सहयोग पनि गर्नुभयो र हत्यारालाई पनि जेल सजाय चाहिँ भएकोहरू छ र कतिपय घटनाहरूमा चाहिँ तपाईँको भनौँ न यस्तो खालको सफलता हामीले हासिल गर्न सक्दैनौँ जुन खालको एउटा पीडित साथीहरू हुनुहुन्छ त्यो पीडित साथीहरूको आवाज बुलन्द गर्ने एउटा माध्यम भेटेन अथवा सम्बन्धित निकायले हाम्रो आवाज सुनेन भने त्यस्तो खालको घटनाहरूमा चाहिँ जो पीडित छ त्यसले चाहिँ न्याय पाइरहेको अवस्थाहरू छैन यसको लागि चाहिँ सरकार प्रशासन समुदाय आफै पनि जागरुक हुनुपर्ने सशक्त हुनुपर्ने होइन थप जिम्मेवारी हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ जस्तो म हिजो बिहानै मात्रै पनि तपाईँको के भन्छ कालीमाटी पुलिस चौकी गएँ त्यहाँतिर चाहिँ हाम्रो पाँच छजना साथीलाई चाहिँ केटाले ढुङ्गाले हानेर कुटेर अनि के भन्छ उल्टै 10,000 पैसा लुटेर अनि गएको रहेछ त्यो केस चाहिँ अनि कालीमाटीको डिएसपी साहबसँग भेटेर कुरा आएको थियौँ उहाँले अब त्यो मान्छेलाई चाहिँ खोजी गरेर थप अनुसन्धान गरेर चाहिँ अनि के रहेछ भनेर हामी छलफल लिएर आउँछौँ भन्ने खालको कुराहरू छ अब त्यस्तो खालको घटनाहरू चाहिँ हुन्छ अनि त्यो घटनाप्रति चाहिँ म एकदमै के भन्छ अति नै डराउने भन्दा पनि भावुक हुन्छु कि म चाहिँ किन यस्तो भइरहेको छ त हामीले 20 वर्षदेखि यो हिंसा विरुद्धको अभियानहरू चलाइरहेको छौँ अन्याय विरुद्धको हाम्रो ठुलो अभियानहरू चलिरहेको छ फरक लैङ्गिक पहिचान भएको आधारमा जुन कुटपिटहरू हिंसाहरू हुने गर्छ त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले वर्षौँदेखि काम गरिरहेको छौँ तैपनि मान्छेको मानसिकता अझै परिवर्तन भएको रहेनछ त्यस्तो खालको घटनाहरूले चाहिँ म त एकदम दुःखी हुन्छु र आन्दोलित हुन्छु यो घटनालाई न्यूनीकरण गर्नको लागि चाहिँ कसरी हुन्छ के गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ ममा त्यसले थप ऊर्जा र के भन्छ बल ल्याउँछ पक्कै पनि तपाईँले भन्नुभयो जस्तै आन्दोलित भएर तपाईँले धेरै ऊर्जाका साथ आवाज पनि उठाउनुहुन्छ र तपाईँ राजनीतिक तरिकामा पनि अगाडि बढ्दै हुनुहुन्छ नि होइन अहिले त सो हामी त्यो त्यो विषयमा छलफल गर्ने नै छौँ एकैछिनमा यति बेला चाहिँ हामी एउटा छोटो क्लिप हेर्छौँ एन्ड वी विल बी राइट ब्याक वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा हामी आज पिङ्की गुरुङसँग चिया गफ गर्दैछौँ सो तपाईँले भर्खरै भन्नुभयो जस्तो यो समान अधिकार हक अधिकारको कुरा होइन र समलिङ्गी व्यक्तिहरू तेस्रो लिङ्गी अथवा पारलैङ्गिक भन्ने नेपाली शब्द अहिले जुन नयाँ आएको छ सो यस्ता व्यक्तिहरूले चाहिँ सबैले समान अधिकार पाउनुहुन्छ भनेर भन्नुहुन्छ होइन सो अहिले चाहिँ अब यही तपाईँ भर्खरै राजनीतिमा पनि भर्खर भन्दा पनि राजनीतिमा पनि हुनुहुन्छ होइन सो सो राजनीतिमा आएर यसरी आफ्नो हक अधिकारको लागि कुराहरू गर्न चाहिँ अब तपाईँले नेपाल गभर्मेन्टले नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो गरिहाल्नुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ अब यस्तो छ अब हामीले 20 वर्षदेखि चाहिँ आफ्नो अधिकारहरू उठायौँ संविधानको धारा 3 धारा 12, 18 र 42 आफ्नो अधिकार उल्लेख गरेका छ तर त्यो संविधानमा उल्लेख गरेको अधिकारहरूको कार्यान्वयन चाहिँ एकदम फितलो छ मलाई लागेको चाहिँ संविधानमा जे लेखाएको छ त्यो संविधानले टेकेर कानुन बन्ने हो बन्नुपर्ने हो त्यसको ठ्याक्क विपरीत कानुनहरू आएको छ कि जस्तो मानौँ तपाईँको के भन्छ धारा 12 पहिचानको अधिकारलाई सुनिश्चित गरेको छ तर अहिलेको नागरिकता विधेयकमा आफ्नो लैङ्गिक पहिचान अनुसारको नागरिकता लिनको लागि सेक्सन अपरेसन गर्नुपर्ने र मेडिकल सिफारिस ल्याउनुपर्ने प्रावधान रह्यो त्यो पनि विभेदकारी छ किन भन्दाखेरि कुनै पनि महिला र पुरुषले आफ्नो लैङ्गिक पहिचान नागरिकता लिनको लागि डक्टरका गएर के भन्छ मेडिकल चेकअप त गराउनु पर्दैन सिफारिस ल्याउनु पर्दैन भनेदेखि हामी तेस्रो लिङ्गीहरूले पनि सो घोषणा र आत्मनिर्णयको आधारमा चाहिँ आफ्नो लैङ्गिक पहिचान अनुसारको नागरिकता चाहिँ राज्यले प्रदान गर्नुपर्छ भन्ने माग हो होइन अनि अर्को तपाईँको लिङ्गको आधारमा विभेद गरिनु हुँदैन समान अधिकार दिनुपर्छ भनेर धारा 18 सम्बोधन गरे तापनि देवानी ऐनमा चाहिँ तपाईँको विवाहको हकमा खालि महिला र पुरुषलाई मात्रै समेटिया छ हाम्रो लागि छैन किनभने सबै मान्छेलाई आफ्नो जीवनसाथी चुन्ने छान्ने परिवार बसाउने इच्छा चाहना अधिकार त हुन्छ नि त त्यो अधिकारको सुनिश्चित सरकारले किन गर्न सक्दैन भनिरह्यो र अर्को चाहिँ मैले उठाइरहेको अहिले रिसेन्टली उठाइरहेको इस्यु चाहिँ अब चुनाव पनि आउँदैछ होइन यो धारा 42 चाहिँ तपाईँको समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक निकायमा यो समुदायलाई पुर्याउने भनेर भनेको छ
संविधानले पहिचानको अधिकारलाई सुनिश्चित गर्यो तर पहिचान दिइसकेपछि त्यो पहिचानसँग जोडेर आएको अरू अधिकारहरू खै त पाएको शिक्षा स्वास्थ्य रोजगारमा कहाँनिर छ अब नेपाल प्रहरीको आवेदन खोल्दाखेरि महिला र पुरुषको लागि मात्रै खुल्छ होइन सशस्त्र तपाईँको आर्मीमा भनौँ अथवा ट्राफिकमा भनौँ त्यसमा पनि खालि महिला र पुरुषलाई मात्रै दिएको छ राज्यले दिएको पहिचानको अधिकार राज्यको अर्को निकायमा त्यो बिक्दैन अथवा चल्दैन भने त्यो अधिकार कस्तो प्रयोग त भएन त्यो हुनाले त्यो त्यो त्यसमा पनि ढोका खुल्ला गरिनुपर्नेहरू रह्यो र अर्को चाहिँ अब पोलिटिकल पार्टीहरूमाको जुन विधानहरू छ त्यसमा चाहिँ एलजिबिटिआइक्यूको इस्युलाई चाहिँ एड्रेस गर्नुपर्छ वैधानिक रूपमा नै त्यो विधानमा यो एलजिबिटिआइक्यू समुदायको मुद्दालाई एड्रेस गर्ने र त पोलिटिकल पार्टीभित्र विभिन्न संरचनाहरू हुन्छ समितिहरू हुन्छ होइन दलितको समिति गठन गराए हुन्छ तपाईँको महिलाको सङ्गठन हुन्छ जनवर्गीय सङ्गठन हुन्छ अथवा मार्जिनलाइजहरू अपाङ्गत भएका व्यक्तिहरूको भनौँ अथवा सीमान्तकृत वर्गहरूको हुन्छ त्यो अनुसारले राज्यको संविधानले सम्बोधन गरेको यो समुदायलाई बहिष्कार गरेर कसरी राजनीतिक दलका पार्टीहरूको के हुन्छ विधान चाहिँ बनिरहेको हुन्छ त्यसलाई नै संशोधन गरेर एड्रेस गर्नु पर्यो र राज्यको निकायसम्म पुर्याउनको लागि राजनीतिक दलका पार्टीहरू यसप्रति जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ आवाजहरू रह्यो र समाजमा रहेका जुन विभेदहरू छ लालछनाहरू छ जुन तिरस्कार छ हिंसाहरू छ मानव अधिकार हननका जुन खालको एउटा घटनाहरू घटिरहन्छन् त्यस्तो घटनालाई न्यूनीकरण गर्नको लागि संरचित कानुनहरू बन्नुपर्ने हो र अहिले भर्खरै मात्रै सेन्सस चाहिँ भइरहेको छ हामीले सेन्ससमा राख्नुपर्छ भनेर त्यो हाउसहोल्ड लिस्टिङमा त राख्यो तर अहिलेको मूल प्रश्नावलीमा फेरि त्यो छैन नहुँदाखेरि अब हुन त अब त्यो हाउसहोल्ड लिस्टिङको डाटाबाट लिएर आएर गर्न त सकिन्छ तर पनि कम्प्रिहेन्सिभ रूपमा नै के हुन्छ समग्र सम्पूर्ण त्यो डाटामा चाहिँ इन्क्लुड गरेको भएदेखि अझै मोर इन्फर्मेसनहरू आउने खालको हुन्थ्यो त्यो अझै पनि हुन सकिरहेको अवस्थाहरू छैन र सरकारले चाहिँ चाँडोभन्दा चाँडो एलजिबिटिआइक्यूको परिस्थितिलाई बुझ्नको लागि यो समुदायको बारेमा चाहिँ राष्ट्रिय एउटा के भन्छ अध्ययन गर्न जरुरी छ अनि त्यो अध्ययनको आधारमा चाहिँ कस्तो खालको छ त यो समुदायको आर्थिक अवस्था कस्तो छ शैक्षिक अवस्था कस्तो छ मानसिक अवस्था कस्तो छ होइन स्वास्थ्यको अवस्थाहरू कस्तो रह्यो समाजमा यो समुदायलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेको छ यसलाई परिवर्तन आएको छ कि छैन यो सबै अध्ययनबाट आएको जुन फाइन्डिङ्स रिपोर्टहरू छ त्यसको आधारमा चाहिँ नि सरकारले स्ट्राटेजीहरू बनाउने प्लानिङहरू गर्ने प्रोग्रामहरू लिएर आउने गर्नुपर्छ किनभने हामी समृद्ध नेपाल सुखी नेपाली भनेर जुन नारा छ नि त्यो नाराभित्र जहाँनिर विभेदहरू हुन्छ जहाँनिर हत्या हिंसाहरू हुन्छ जहाँनिर के भन्छ तिरस्कार हुन्छ जहाँनिर बहिष्कार हुन्छ त्यसले निश्चित एउटा समुदायको क्षमता अभिवृद्धि गर्न रोक लगाइरहेको हुन्छ होइन त्यो कुरालाई चाहिँ अब सरकारले सम्बोधन गरेर समग्र रूपमा सम्पूर्ण नागरिकलाई हक अधिकार सुनिश्चित गर्ने र सक्षम नागरिक बनाउनको लागि सरकारले थप जिम्मेवारी भूमिका निर्वाह गर्यो भने त्यसको रिजल्ट पछिको के भन्छ आउने नतिजा त त्यसको बेनिफिट त के भन्छ नेपालको सोसाइटी नेपालको राज्यले नै त पाउने हुने होइन त्यो अनुसारले चाहिँ कामहरू अझै पनि हुन सकेका छैन हजुर पक्कै पनि तपाईँले भनेका कुराहरू चाहिँ एकदमै सोचमग्न बनाउने खालकै छ होइन सो यति बेला चाहिँ हामी अर्को आजको पहिलो ब्रेकतर्फ लाग्छौँ वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ पिङ्की गुरुङ तपाईँ कतै नजानु होला फेरि पनि स्वागत छ तपाईँलाई चिया गफ हेर्दै हुनुहुन्छ म आयुषा चालिसे र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ पिङ्की गुरुङ प्रेसिडेन्ट अफ ब्लु डायमन्ड सोसाइटी एन्ड अल्सो अ सेन्ट्रल कमिटी मेम्बर एट जनता समाजवादी पार्टी तपाईँलाई फेरि पनि स्वागत छ सो हामी यही पारलैङ्गिक महिलाहरूको कुरा गर्दाखेरि चाहिँ धेरैजना चाहिँ नेपालमा चाहिँ यौन व्यवसाय अथवा सेक्स वर्किङमा पनि हुनुहुन्छ होइन र कतिपय धेरैजस्तो केसमा चाहिँ उहाँहरू त्यो व्यवसाय गर्न बाध्य हुनुहुन्छ किनभने उहाँहरूको लागि अरू रोजगारको व्यवस्था छैन अरू रोजगारको अपर्च्युनिटीहरू छैन नि त सो त्यसको लागि चाहिँ तपाईँले केही काम गर्दै हुनुहुन्छ कि त्यो त्यो किनभने उहाँहरू त्यसरी यौन व्यवसायमा लाग्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै भाइलेन्सको अथवा अब्युजको धेरै पटक चाहिँ शिकार हुनुपर्ने हुन्छ होइन र हामीले काठमाडौँको धेरै क्षेत्रहरूमा देख्न सक्छौँ उहाँहरूको अवस्था एकदमै
एकदमै गम्भीर छ हैन सो त्यही भएर तपाई चाहिँ यो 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 समस्या अथवा यो यो कुराको समाधानको लागि चाहिँ के गर्दै हुनुहुन्छ सो अब तपाईले भनिहाल्नु भो धेरै भन्दा धेरै ट्रान्सजेन्डर साथीहरुको चाहिँ सेक्स वर्कमा इन्भोल्भ भएको देखिन्छ हैन र त्यसदेखि बाहेक पनि अरु पनि काम गर्ने साथीहरु पनि छन् उन त अब हामीले चाहिँ ब्लू डायमन्ड सोसाइटीले अब इन्कम जेनेरेसनको प्रोग्रामहरु पनि लिइराखेको छ अब अहिले पनि हाम्रो महिला मन्त्रालय अन्तर्गत चाहिँ तपाईको 10 लाखको बजेट दिने भएको छ त्यसमा चाहिँ अब विभिन्न खालको सम्पूर्ण एलजीबीटीआई हुने गरेर नै अब गे कम्युनिटीको लागि के हुन्छ बॉडी मसाज भन्नु अथवा ट्रान्सको लागि मेकअप र ब्युटिशियन हैन अनि ट्रान्सम्यानको लागि मोबाइल रिपेयरिङको त्यस्तो खालको प्लानिङहरु गरिराछौं र विगतका दिनहरुमा पनि हामीले बारिस्टा ट्रेनिङहरु अनि ड्राइभिङ कोर्सहरु अनि अचार र तपाईको विभिन्न खालको ह्यान्डीक्राफ्टको के हुन्छ ट्रेनिङहरु गरिराखेको हो तर समस्या यति धेरै छ यो बेरोजगारको समस्या यो त्यस्तो लिङ्गलाई मात्र होइन ट्रान्सजेन्डरलाई मात्र होइन यो चाहिँ तपाईको सम्पूर्ण आम नागरिकमै छ अब यो रोजगारको समस्या चाहिँ राष्ट्रिय समस्या भयो त्यसमाथि पनि हाम्रो त्यस्तो लिङ्ग समुदायको चाहिँ तपाईको कस्तो रह्यो नि शिक्षाबाट वञ्चित भएको परिवारले बहिष्कार गरेको अनि सोशल स्पेसहरु कहीँ पनि छैन जॉब अपर्चुनिटीहरु कहीँ पनि दिएको छैन मैले अघि नै पनि मेन्सन गरे सरकारले पहिचानको अधिकार दिसक्यो सरकारको अनि निकायमै रोजगारको ग्यारेन्टी गर्न यो समुदायले सकिरहेको अवस्थाहरु छैन भनेपछि आफ्नो लाइफ सर्भाइभ गर्नको लागि बाध्यता भएर चाहिँ सडकमा आउने र यौन पेशा रोज्नु पर्ने बाध्यता चाहिँ रह्यो त्यसलाई न्यूनीकरण गर्नको लागि इन्कम जेनेरेसनको प्रोग्रामहरु हामीले गरिराछौं अब विभिन्न जिल्लामा पनि कामहरु भइराको छ नगरपालिकाले पनि भनौं बजेटहरु विनियोजन गरेर सर्टेन के हुन्छ एमाउन्टहरु दिइरहेको अवस्थाहरु छ हैन अहिले बुटुल भइरहेमा पनि तपाईको सिलाइ बुनेको तालिमहरु भइराको छ तर त्यो पर्याप्त चाहिँ छैन त्यो पर्याप्त चाहिँ छैन अनि सिप सिकाइसकेपछि अब त्यसको लगानी गर्ने अमाउन्टहरु समुदायका साथीसँग चाहिँ हुँदैन त्यो उनीहरूले यसको लागि चाहिँ दात्री निकाय भनौं नेपाल सरकार भनौं त्यो सम्पूर्णले यसमा चाहिँ चासो देखाउनु पर्ने आवश्यकता चाहिँ छ मान्छेहरूले भन्छ कि त्यस्तो लिङ्गीहरूले यौन व्यवसाय मात्रै गर्छन् यिनीहरूको त यो नै हो पेसा भन्ने त्यो त्यसदेखि बाहेक धेरै काम पनि गर्न सक्छ होइन जस्तो हामीले नामै लिनु पर्यो भने इन्टरनेसनल मोडल के हुन्छ अञ्जली लामाको लिन सक्छौँ उहाँको मोडलिङ करियर नै स्टार्ट भएको ब्लु डायमन्ड सोसाइटीले अर्गनाइज गरेको मिस पिङ्क प्याजेन्टबाट क्याटवक सुरु भएर अहिले इन्डियामा मोडलिङ गर्दै हुनुहुन्छ होइन अब सोफी सुनवार हुनुहुन्छ नेपालको फर्स्ट ट्रान्स वुमेन के भन्छ मेकअप आर्टिस्ट उहाँ पनि बिडिएसबाटै आफ्नो करियर स्टार्ट गर्नुभएको भयो मेघना लामा के भन्छ हुनुहुन्छ अहिले युएस हुनुहुन्छ पिङ्क टिफेनी रेस्टुरेन्ट के भन्छ खोलेर उहाँ बस्नुभयो 2013 सायद पिङ्क मिस पिङ्क भइसकेपछि हामीले इटलीबाट काठमाडौँ लिएर आएर उसलाई बिडिएसमा जब दिएर बिस्तारै ग्रुमिङ गर्दै अब अहिले के भन्छ युएससम्मको यात्राहरू भएको छ अनि थुप्रै अरू कम्युनिटीको साथीहरू पनि अब यो इन्कम जेनेरेसनको प्रोग्राममा इन्भल्भ भइरहनु भएको छ हामीले कसरी हुन्छ यो यौन पेसालाई चाहिँ अलिकति त्यसलाई मात्रै होइन कि अब अरू पेसालाई पनि कसरी लग्दै जाने भन्ने कुरामा हाम्रो पनि सर्टेन स्ट्राटेजीहरू छ र डोनरसँग पनि एप्रोचहरू भइरहेको सरकारले पनि केही हदसम्म के भन्छ सहयोग चाहिँ गरिरहेको छ साँच्चै नै भन्ने हो भने अब यो रातको समयमा होइन यो घाम झरी हावाहुरी नभनिकन आफ्नो अस्मिता बेचेर आफ्नो इज्जत सडकमा लिलाम गरेर कोही पनि सडकमा जान बाध्य चाहिँ हुँदैन त्यो मजबुरीले गर्दाखेरि त्यहाँसम्म आउने हो र अहिले अब प्रशासनले यति धेरै कडा गरिरहेको छ जसले गर्दाखेरि चाहिँ त्यो पेसा अँगाल्न पनि गाह्रो स्थिति चाहिँ रह्यो तपाईँलाई म एउटा के घटना सुनाउँछु भने 3-4 वर्ष अगाडि जस्तो बस पार्कमा हाम्रो 8 ट्रान्स कम्युनिटीलाई पुलिसले एरेस्ट गर्यो त्यो गर्नुको कारण चाहिँ बस पार्क एरियाभित्र होटलको ओनरहरूले कम्प्लेन गरेर चाहिँ अनि समाएको रहेछ अनि मलाई चाहिँ त्यहाँनिर ठुलो कचेरी नै भयो भने त्यहाँ छलफल नै भयो 50-60 के हुन्छ मान्छेहरू राखेर होटलको मालिकहरू बसेर अनि त्यसलिङ्ग समुदाय र प्रहरी प्रशासन राखेर कुराकानी गरियो अनि मान्छेहरूले सजेस्ट चाहिँ गर्छन् धेरैले तपाईँले मकै पोले हुन्छ भाँडा मोले हुन्छ अरू काम गरे हुन्छ भारी बोके हुन्छ भनेर भन्यो होइन हुन्छ सल्लाह एकदम राम्रो हो सुझाव दिनुभयो मैले 3 साथीलाई उठाएँ जुन चाहिँ भर्खरै गाउँबाट आउनुभएको थियो सहरमा आफ्नो गाउँमा आफ्नो छुट्टै पहिचान लिएर त्यो गाउँ परिवेश परिस्थितिमा एड्जस्ट हुने गाह्रो छ बाध्यता भएर सहरमा आउनु पऱ्यो उसले त्यो पेसा अँगाले अनि मैले उहाँ साथीलाई उठाएर चाहिँ के भन्यो भने अब उहाँ भर्खरै गाउँबाट आउनुभएको होला पढे लेखेको नहोला कम्प्युटरमा काम गर्न नसक्ला तर तपाईँको होटलको भुइँ महिला र पुरुषले भन्दा बढी टल्काउन सक्छ तपाईँको झ्याल धेरै पुस्न सक्छ
भाडा माझ्ने खाना पकाउने काम उसले राम्रो गर्न सक्छ तपाईँहरू 50-60 जना होटलको मालिकहरू हुनुहुन्छ उहाँ 3 जना साथीलाई काम दिनको लागि को को तयार हुनुहुन्छ हात उठाउनुहोस् त भने कसैले पनि हात उठाएन जबकि मजबुरीले सडकमा आएको समुदायलाई जसले सल्लाह र सुझाव दिन्छ त्यो सल्लाह र सुझाव दिनेहरूले आफूले पनि पालना गर्यो भनेदेखि हुन्थ्यो नि त समस्या देखाउँछ तर समाधानको जिम्मेवारीबाट पन्चिन्छ मूल समस्या भनेको त्यो नै हो अनि त्यसपछि मैले प्रशासन र उहाँलाई भने समस्या यहाँनिर छ हेर्नुहोस् खै त तपाईँले भन्नुभयो तर ठाउँ कहाँनिर छ त त्यही त त्यो स्थान त दिनु पऱ्यो नि त्यो हिसाबले अब कसरी हुन्छ यसलाई चाहिँ अब सामाजिक रूपमा चाहिँ यो समुदायलाई स्थापित गर्ने र रोजगारमूलक भनौँ एउटा वातावरणको सृजना कसरी गर्ने भन्ने कुरामा नै हामी एडभोकेसी चाहिँ गरिरहेको हो बेला बेलामा हामी प्रहरी प्रशासनसँग ठमेल व्यवसायभित्र रहेका ठमेल क्षेत्रभित्र रहेका व्यवसायहरूसँग पनि छलफल गरेर चाहिँ कसरी हुन्छ अब तपाईँको के भन्छ लेडिज मञ्च राख्छ भने ट्रान्स पनि राख्न सकिन्छ होइन अथवा वेटरहरू हुनसक्छ अथवा अरू जेपमा पनि काम राख्न सकिन्छ त्यसको बारेमा हामी छलफल चाहिँ गर्दैछौँ कसरी हुन्छ सोसाइटीको विभिन्न सेक्टर र वर्क प्लेसतिर चाहिँ यो समुदायलाई पनि फिट र एड्रेस चाहिँ गराउनु पर्छ समाजले सायद बुझ्नुपर्ने कुरा चाहिँ कसैको लिङ्गले कसैको आइडेन्टिटी एउटा पहिचानले चाहिँ उसले काम गर्न सक्ने क्षमतामा चाहिँ फरक हुँदैन भनेर त्यति चाहिँ बुझ्नुपर्ने हो होइन सो यति बेला हामी अर्को पनि एउटा छोटो क्लिप हेर्छौँ र त्यसपछि हामी फेरि पनि पिङ्की गुरुङजीसँग गफ गर्न आउने नै छौँ कति नजानु होला वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईँलाई चिया गफ हेर्दै हुनुहुन्छ र आज हामी पिङ्की गुरुङजीसँग चिया गफ गर्दैछौँ तपाईँलाई पनि फेरि स्वागत छ भर्खरै भन्नुभएको फुटेजमा पनि तपाईँले अघि गर्नुभएको कुराहरू आए होइन अब समाजमा सेम अधिकार छ उही अधिकार छ तर उही सुविधाहरू अथवा अवसरहरू छैन होइन र विभिन्न निकायहरूबाट पनि त्यो अधिकार सुनिश्चित हुने खालको कामहरू भएको छैन होइन सो यस उसमा चाहिँ मलाई एकदमै कुरा गर्न मन लागेको चाहिँ अब नागरिकताको हिसाबमा अन्य भनेर नागरिकता पाउनुहुन्छ तेस्रो लिङ्गीहरूले अथवा जो महिला पुरुष भनेर आफूलाई चाहिँ पहिचान गर्नु न उहाँहरूले चाहिँ अन्य भनेर नागरिकता पाउनुहुन्छ होइन तर अन्य भन्ने शब्द चाहिँ त्यो चाहिँ एकदमै भेग भन्छ नि होइन एकदमै ठुलो भयो त्यसभित्र सबैजनालाई राख्दाखेरि चाहिँ सबै व्यक्तिगत आफ्नो पहिचान चाहिँ पाउन सकिन भन्ने कुराहरू पनि आउँछ र साथसाथै अघि तपाईँले भन्नुभयो जस्तै अन्यमा राख्न पनि इफ कोही ट्रान्सजेन्डर छ भने उहाँले चाहिँ मेडिकल सर्टिफिकेट मेडिकल प्रुफ लिएर जानुपर्छ र जेन्डर भनेको एउटा समाजले डिफाइन गरेको कुरा भएर चाहिँ त्यसलाई चाहिँ सर्जरी गरेर साइन्सले प्रुभ गर्ने होइन भन्ने पनि कुरा छ होइन सो यसमा चाहिँ अब गर्नुपर्ने कामहरू चाहिँ के हो जस्तो लाग्छ एउटा कस्तो छ भने नेपालमा चाहिँ तपाईँको सर्टेन रुल एन्ड रेगुलेसन बन्छ नियम पनि बन्छ कानुन पनि बन्छ तर त्यसको पालना चाहिँ के भन्छ हुँदैन यो हाम्रो क्षेत्र हाम्रो समुदायको लागि मात्रै होइन विभिन्न क्षेत्रमा विभिन्न समुदायको लागि र विभिन्न बनेको कानुनहरूको पालना चाहिँ अब जुन क्षेत्रमा जुन निकायमा बसेको हुन्छ त्यसले कानुनलाई चाहिँ अध्ययन गरेर पालना गर्नुपर्छ भन्ने खालको आत्मबोधको कमी छ जस्तो चाहिँ मलाई लाग्छ हामीले एडभोकेसी गर्दाखेरि चाहिँ अब अदर्सबाट भनेर अहिले राख्यो त्यो पनि एउटा पहिला भन्दाखेरि एउटा माइल स्टोन नै थियो छुट्टै पहिचान नभइरहेको बेलामा महिला र पुरुषदेखि बाहेक अन्यको भन्दाखेरि थियो र हामीले चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर राख्ने के भन्ने खालको भयो त्यो फेरि नागरिकताको कोलममा लामो हुन्छ खर्च बढ्छ भन्ने खालको रह्यो र अन्यमा चाहिँ तपाईँको व्याख्यात्मक टिप्पणीमा चाहिँ फेरि समग्र सम्पूर्ण समुदायलाई चाहिँ लेखिएको छ अब त्यसलाई चाहिँ अब बिस्तारै हामीले समयसँगै आफ्नो पहिचानको जुन टर्मिनोलोजीहरू छ त्यो समयसँगै परिमार्जित गर्न सक्ने कन्डिसन पनि राख्नपर्छ भन्ने चाहिँ रह्यो र अदर्स र एलजिबिटिआइक्यूभित्रको जुन डाइभर्सिटी छ जुन खालको डाइभर्सिटी वाइजको आफ्नो आइडेन्टिटी कसैले बनाउँछ भने त्यसलाई पनि के भन्छ प्रष्ट रूपमा सरकारले सम्बोधन गर्न सक्ने प्रावधान चाहिँ हुनुपर्छ भन्ने रह्यो अब अहिले तपाईँको यो एउटा ट्रान्स कम्युनिटीभित्र पनि कसैले के भन्छ ट्रान्सजेन्डर ट्रान्सवुमेन भन्न खोज्छ कसैले थर्ड जेन्डर भन्न खोज्ला होइन त्यो डिफ्रेन्ट आइडेन्टिटीलाई डिफ्रेन्ट टर्मिनोलोजीलाई चाहिँ नेपाल गभर्मेन्टले कसरी वर्न गर्न सक्छ कसरी इन्क्लुड गर्न सक्छ भन्ने खालको कुरालाई चाहिँ सरकारले चाहिँ अलिकति उ गर्नुपर्छ अहिलेको सेन्ससकै कुरालाई पनि हामीले अब अदर्समा राखेको छ त्यतिखेर थुप्रै खालको कुराहरू भएको थियो अब अदर्स सेन्सेसमा चाहिँ खालि लैङ्गिक पहिचानलाई मात्रै राख्ने त हो त्यस्तो लैङ्गिक भनेर राख्दा पनि भयो ट्रान्सजेन्डर भनेर राख्ने मात्रै कि भन्ने खालको कुरा नि थियो तर अब त्यो आएर त्यो विभिन्न खालको एउटा भनौँ अधिकारको कुराहरू हामीले उठाइरहँदाखेरि गएको कारणले सेक्सुअल ओरिएन्टेसनको आधारमा
लेस्बियन र के भन्छ गेहरूलाई पनि धेरै विभेद भएको कुराहरू छ एटलिस्ट एउटा डाटा आयो भने त्यसको आधारमा थप अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने हिसाबले हामीले नेसनल डाटा निकाल्नको लागि त्यो अदर्समा चाहिँ राख्यौँ अब पहिचानको हिसाबले थर्ड जेन्डरको भिजिबिलिटी होइन त्यो भिजिबल हुन्छ नि त देखिसकेपछि डाइरेक्ट सोसाइटीबाट तपाईँको के भन्छ विभिन्न खालको समस्याहरू आउँछ विभेदहरू हुने गर्छ तर अब गे र लेस्बियनको हिडन वेमा उनीहरू चलिरहेको हुन्छ आफ्नो सेक्सुअल ओरिएन्टेसन सो गर्दैन नहुन्जेलसम्म भएन तर जतिखेर उसले एक्सपोज गर्छ रिभिल गर्छ त्यसपछि त फेरि सोसाइटीमा डिस्क्रिमिनेसन सुरु हुन्छ इभन एलजिबिटीआइक्यूभित्र पनि तपाईँको अहिलेको एकदम गाह्रो अवस्था भनेको मैले देखेको गेहरू पनि एक्सपोज भएर आएछ सोसियल मिडिया थ्रु पनि कति आइरहेछ एग्रेसिभली ओपन हुने प्रोसेस पनि बढ्दो छ ट्रान्स वुमेन त हुने नै भयो ट्रान्स म्यान पनि आएको छ तर लेस्बियनहरू चाहिँ अझै पनि आउन सकिरहेको अवस्थाहरू छैन यसले के कुरा एउटा बुझाउँछ भनेदेखि अझै पनि नेपालमा के भन्छ महिलामध्येको पनि समलिङ्गिक महिलाको इस्यु स्ट्रङली के भन्छ उठ्न सकिरहेको अवस्थाहरू छैन महिला अधिकारभित्र समलिङ्गिक महिलाको मुद्दा कहाँनिर छ भनेर हामीले खोज्नुपर्ने हुन्छ अब अहिले यो 16 डेजको एक्टिभिजम चलिरहेको छ अभियान चलिरहेको छ त्यसमा पनि अब महिला हिंसा विरुद्धको मात्रै पनि होइन महिलाभित्रको पनि तपाईँको मोर मार्जिनलाइज वुमेन को छ त होइन लेस्बियन वुमेनहरूको त अझै त्यो इस्यु नै उठ्दैन अगाडि आउनै सकिरहेको छैन भोइसहरूलाई कसरी अगाडि लिएर आउने भन्ने खालको नेपालको सामाजिक परिवेशहरू नीति नियमहरू जुन धर्म संस्कृति परम्परा छ त्यसले गर्दाखेरि अझै समलिङ्गिक महिलाहरू अगाडि आउन सकिरहेको छैन यसलाई पनि अझै हामीले के भन्छ ल्याउनु पर्ने कुराहरू रह्यो र समग्र रूपमा सम्पूर्ण एलजिबिटीआइक्यू समुदायको अब हक अधिकारलाई सुनिश्चित गर्नको लागि नट ओन्ली बिडिएस होइन बिडिएसले मात्रै होइन यो सम्पूर्ण आम नागरिकको जिम्मेवारी हो विभिन्न सामाजिक सङ्घ संस्थाको के भन्छ जिम्मेवारी हो सम्पूर्ण पोलिटिकल पार्टीको पनि रेस्पोन्सिबिलिटी हो राज्य यसप्रति उत्तरदायित्व हुनैपर्छ भन्ने खालको कुराहरूलाई चाहिँ त्यो आत्मबोध गर्न जरुरी छ जस्तो मलाई लाग्छ विभेदको अन्त्यको हामीले कुरा गरिरहेको हुन्छौँ आफूभन्दा परको मान्छेलाई चाहिँ के हुन्छ ए बिचरा उनीहरू एलजिबिटीआइक्यूभित्रको भन्ने हुन्छ उनीहरूले सिम्पथी देखाएर हुन्छ तर जब आफ्नो परिवारभित्र कोही देखिन्छन् जन्मिन्छ नि उसैले त्यो बहिष्कार गर्न खोज्छ भन्दाखेरि त्यो सेन्सिटिभिटीको लेभल कसरी इन्क्रिज गर्ने साँच्चै नै ह्युम्यानिटीलाई चाहिँ तपाईँको एउटा मानवता भन्ने कुरालाई चाहिँ कसरी के हुन्छ बुझाउन सकिन्छ भन्ने कुरामा अझै पनि हामी पक्कै पनि हो समाजमा अझै सेन्सिटिभिटीको जरुरी छ र सबैजनाले एकअर्कालाई मानव जसरी व्यवहार गर्नुपर्छ होइन पक्कै पनि सो यति बेला हामी छोटो ब्रेकतर्फ लाग्छौँ अनि फेरि पनि चिया गफमा आउने नै छौँ कतै नजानु होला नमस्कार फेरि पनि तपाईँलाई फेरि पनि स्वागत छ चिया गफमा म आयुषाको साथमा हुनुहुन्छ र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ पिङ्की गुरुङ तपाईँलाई फेरि पनि स्वागत छ थ्याङ्क यू हामीसँग अब समय धेरै छैन तर कुरा अझै धेरै गर्न बाँकी नै छ होइन तर छोटो उसमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई फेरि पनि कुरा गर्न मन लागेको चाहिँ अब यही नागरिकताको आन्दोलन होइन किनभने मान्छेको पहिचान मान्छेको आइडेन्टिटी भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ र तपाईँ अब राजनीतिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ होइन सो राजनीतिमा चाहिँ अब अहिले चाहिँ पहिचानको राजनीति चाहिँ एकदमै मानिसहरूले चाहिँ पहिचानको राजनीति धेरै गर्न थाल्नु भएको छ र धेरैजनाले चाहिँ यसलाई राम्रो मान्नुहुन्न नि त पहिचान पार्टी पार्टीको राजनीति ठिक छ तर पहिचान आफ्नो पहिचानको विशेषमा मैले अधिकार पाउनुपर्छ भनेर आवाज उठाउँदा चाहिँ यसरी चाहिँ हाम्रो समाजमा धेरै मतलब सामाजिक त्यो कोहिजन अथवा हार्मोनी चाहिँ बिग्रिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले यसरी पहिचानको राजनीति गर्नु हुँदैन भनेर भन्नुहुन्छ होइन सो तपाईँ चाहिँ त्यसलाई कसरी जवाफ दिनुहुन्छ अथवा तपाईँको चाहिँ के विचार छ यसमा पहिचानको राजनीति अब जुन पहिचान उठ्न सकेको छैन त्यसमा चाहिँ अब पहिचानको राजनीति हुनुपर्छ जस्तो मलाई लाग्छ जस्तो नेपालको हिस्ट्री हेरिरहने हो भने जति पनि मार्जिनलाइज कम्युनिटीको के भन्छ अधिकारहरू स्थापित भएको छ चाहे त्यो महिलाको होस् चाहे दलितको होस् चाहे अल्पसङ्ख्यक मुस्लिमहरूको होस् त्यसमा केही न केही पोलिटिकल इन्फ्लुएन्स त हुन्छ नै होइन हरेक मार्जिनलाइज कम्युनिटीको एजेन्डालाई चाहिँ अलिकति राजनीतिक मुद्दाको रूपमा उठान गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ रह्यो र अहिले भर्खरै पनि मैले हेरेँ एउटा इन्टरभ्यू लीलामणिजी र के भन्छ डाक्टर सुरेन्द्र केसीको त्यहाँनिर एकले अर्कालाई गाली गर्दाखेरि तपाईँको के भन्छ हिजडाको सम्बोधनले गाली गरिरहेछ कि लीलामणिजीले मलाई हिजडा भन्नुभयो
वास्तवमा म हैन वहा नै हिजडा हो भन्ने खालको त्यस्तो खालको अभिव्यक्तिहरु दिइराको छ भन्दाखेरि पोलिटिकल पार्टीहरुले सर्टेन निश्चित एउटा पहिचान बोकेर बसेको सिङ्गो समुदायलाई यसरी भन्नु अपमानजनक शब्दले प्रयोग गरेर अभिव्यक्तिहरु दिन्छ भन्देखि त्यो पोलिटिकल पार्टीले त्यसलिङ्ग समुदायको पहिचान बोकेर हिँडिरहेका अभियान चलाइरहेको त्यो समुदायलाई कस्तो खालको प्रभाव पर्छ भन्ने तरिकाले पनि हेर्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ र अलिकति प्रायोरिटाइज चाहिँ तपाईँको के भन्छ दिनु पनि पर्छ अनि अहिले तपाईँको महिलाको मुद्दा हेर्ने भने 33% होइन तपाईँको 52-53% अधिकारको माग गरिरहेको अवस्थाहरू छ होइन त्यो पनि एउटा पहिचानको आधारमै त हो अनि दलितको भनौँ सर्टेन उनीहरूको सेन्सिसले जति के हुन्छ सङ्ख्या निकालेको छ त्यसको पर्सेन्टेज वाइजमा उनीहरूको अधिकारहरू माग गरिरहेको छ मुस्लिमको अपाङ्गता भए व्यक्तिहरूको आफ्नो भनौँ फरक एउटा पहिचानलाई आधार बनाएर नै त अधिकारको माग गरिरहेको हो भन्दाखेरि अब हामीले नै फेरि के हुन्छ आफ्नो पहिचान अनुसारको माग गर्न सकेनौँ भने फेरि के हुन्छ हाम्रो अधिकारहरू स्थापित हुन सक्छ जस्तो मलाई लाग्दैन यसलाई चाहिँ तपाईँको अब अरू कन्ट्रीमा जस्तो तपाईँको हरेक एउटा भनौँ नागरिकको अधिकारलाई चाहिँ सेन्सिटिभली होइन तपाईँको लिने हो अथवा सम्बोधन गर्ने हो त्यसको इम्प्लिमेन्ट गर्ने हो भनेदेखि यो गर्न जरुरी थिएन तर नेपालको कन्टेक्स्टमा कस्तो छ भने सबैको आफ्नो प्रायोरिटी एजेन्डाहरू हुन्छ कि अनि हजुरले भन्नुभयो म जनता समाजवादी पार्टीमा के भन्छ केन्द्रीय सदस्य छु तर म एक्लै मात्रै भएर पनि हुँदैन होइन अरू विभिन्न पार्टीमा थुप्रै समुदायको साथीहरू इन्भल्भ हुनुपर्छ धेरै मेजोरिटीमा यो इन्भल्भमेन्ट देखिनुपर्छ र सामूहिक रूपमा एउटा राजनीतिक योजनाको रूपमा यो मुद्दालाई उठान गर्यो भने त्यसले एउटा के भन्छ थप बल प्रदान गर्छ त्यो रूपमा चाहिँ अझै पनि उठाउन सकेको अवस्थाहरू छैन कि त्यो हुनाले अब पहिचानकै अधिकार स्थापित हुन नसकिरहेको अवस्थामा फेरि पहिचानका आवाजहरू हामीले उठाउन बन्द गर्यो भने फेरि त्यो पहिचान गुमेर जाने पो हो कि भन्ने खालको फेरि समाजमा तपाईँले आफ्नो पहिचानकै कारणले गर्दा विभेद अथवा लाञ्छनाहरू भोगिरहनु परेको छ भने त पहिचानको आधारमा आफ्नो हक अधिकार माग्नु त स्वाभाविक राज्यले पनि पहिचानकै आधारमा विभेद गरिरहेको छ नि त किनभने संविधानले सम्बोधन गरिसकेपछि त राज्य र सरकार त्यसप्रति एकदमै संवेदनशील र जिम्मेवार हुनुपर्ने हो हामीले नागरिकताको कुराको लागि आवाज उठाइरहँदाखेरि जति बेला के भन्छ तपाईँको यो नागरिकता विधेयक तपाईँको संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिमा के भन्छ बन्ने प्रक्रियामा थियो त्यतिखेर नै यो सेक्सन अपरेसनको र मेडिकल सिफारिसको आइसकेको थियो हामीले फिजिकल्ली त्यहाँ प्रेजेन्स भएर होइन तपाईँको लिखित रूपमा तिन महले के भन्छ त्यो दस्तावेज प्रस्ताव पेस गरेर यो चाहिँ खारिज गर्नुपर्छ यो हुँदैन इन्टरनेसनल यस्तो प्र्याक्टिस कहीँ पनि छैन यो हाम्रो लागि हानिकारक छ अनि तेस्रो लिङ्गीको सेक्सन अपरेसन सबैले गर्न चाहँदैनन् सबैको गर्न सक्ने आर्थिक हैसियत हुँदैन सबैको हेल्थले प्रिफर गर्दैन जस्तो मैले भने मलाई डायबिटिज छ सुगर प्रेसर थाइरोइड छ भने अपरेसन गर्न मिल्दैन अनि त्यो कारणले गर्दाखेरि आफ्नो पहिचानको अधिकारबाट वञ्चित हुन सक्ने कानुन त बन्न भएन होइन र नेपालमा तपाईँको के भन्छ सेक्सन अपरेसन गर्ने लिगल प्रोभिजन पनि छैन फेरि अनि मेडिकल एक्सपर्टिजहरू कहाँनिर छ त त्यो पनि छैन भनेपछि त्यो कुरालाई तपाईँले यसरी राज्यको नागरिकता विधेयकमा राखिदिएको छ जसले चाहिँ टोटल्ली हाम्रो पहिचानको अधिकारलाई वञ्चित र कुण्ठित गरिदिएको छ कि त्यो भए भएर हामीले चाहिँ यथाशीघ्र त्यो विधेयक चाहिँ खारेज गरेर संशोधन गरेर अर्को ल्याउनुपर्छ भन्ने खालको कुरा म एडभोकेसी गरिरहेको तर सरकारले त्यसलाई व्यवस्था गरिरहेको अवस्थाहरू छ मैले अघि नै भने आफ्नै मान्यता आफ्नै दृष्टिकोण आफ्नै प्राथमिकताका आधारमा के हुन्छ उहाँहरूले गरिदिन्छ अब नागरिकता सजिलैसँग दियो भने इन्डिया बोर्डर एरिया नजिक छ धमाधम आउँछन् बिहा गर्छन् भन्ने खालको कुराहरू छ मैले अघि नै इन्टरभ्यू नै भनेको थिएँ त्यो क्लिप्समा तपाईँको वैदेशिक विदेशी नागरिकसँग त महिला र पुरुषले पनि बिहा गर्न पाउँछ भनेदेखि त्यसो लिङ्ग र समलिङ्गले पनि त बिहा गर्न पाउने त अधिकार त हुनु पर्यो नि त बिहा गर्न पाउनु त मानव अधिकार अधिकार हो अनि त्यो अधिकार चाहिँ पहिचानको आधारमा के हुन्छ छुट्टिनु त भएन नि होइन किनभने टेक्ने धरती सबैको एउटै हो हेर्ने आँखा सबैको एउटै छ संसारमा हामी सबै समान र बराबर भएर जन्मिरहेका छौँ भने राज्यले दिएको अधिकार र बनाएको कानुन चाहिँ किन विरोधकारी हुन्छ त भन्ने खालको कुरा र यही उसमा चाहिँ अब राज्य नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ LGBTIQ ए प्लस राइट्सहरू चाहिँ राम्रो छ भनेर भनिन्छ सोसियल मिडियामा हेर्दाखेरि चाहिँ उहाँहरूको हक अधिकारहरू चाहिँ एकदम राम्रो छ नेपाल चाहिँ साउथ एसियाकै एउटा नमुना राष्ट्र हो भनेर पनि कुरा हुन्छ तपाईँ चाहिँ यसमा अग्री गर्नुहुन्छ कि हुन्छ अब लिखित रूपमा राम्रो हो नराम्रो भन्न मिल्दैन 20 वर्षमै संविधानमा एलजिबिटीआईको अधिकार सुनिश्चित हुनु भनेको ठुलो एउटा के भन्छ नेपालले फर्क मारेको हो होइन
विश्वभरि नै तपाईको साउथ अफ्रिका र इक्वेडरपछि थर्ड कन्ट्रीको रूपमा चाहिँ नेपालको संविधानमा त्यो छ र विभिन्न परिवर्तनहरू पनि भए तपाईको सर्वोच्चले विभिन्न निर्णय पनि दिएको छ तर ओभरअल तपाईको कम्युनिटीको के हुन्छ त्यो कन्डिसन अथवा अवस्था समुदायको अवस्था हेर्ने भनेदेखि अझै पनि धेरै नै नाजुक छ के गर्नुपर्ने कामहरू थुप्रै नै बाँकी नै छ जुन खालको परिवर्तनहरू जुन खालको हामीले नतिजाहरू होइन जस्तो खालको के हुन्छ समाजको परिकल्पना गराएको थियौँ त्यो अझै पनि हुन सकिरहेको अवस्थाहरू छैन मैले विभेदको कुरा गरेँ 20 वर्ष भयो हिजोसम्म के हुन्छ केटाले ढुङ्गाले हानेर कुटिरहेको छ होइन अनि प्रहरी प्रशासनबाट उत्तिकै के हुन्छ तपाईँको धरपकड हुने समुने थुन्ने गतिविधिहरू भइरहेको हुन्छ अनि पब्लिकमा अझै पनि सोसल अवेरनेसहरू के हुन्छ कमी छैन अब यसको ज्वलन्त उदाहरण हामीले के हुन्छ सेन्ससमा डाटा ल्याउनुपर्छ भनेर भन्यौँ अनि नेपालभरि रहेका सुपरभाइजरहरूलाई के हुन्छ ओरिएन्टेसन पनि गरायौँ तर अझै पनि दुःख के छ भने जहाँनिर के हुन्छ घर दैलोमा जानुभएको छ ओपनली के हुन्छ फ्रिली अब गणकहरूले भनौँ सुपरभाइजरहरूले तपाईँको घरमा महिला र पुरुषदेखि बाहेक अन्य त्यस्तो लिङ्गी समलिङ्गी कोही छ कि भनेर सोध्न हिचकिचाइरहेको अवस्थाहरू छ परिवारले भन्न नखोजेको अवस्थाहरू छ समुदायहरू अझै खुल्न सकिरहेको अवस्थाहरू छैन कति समुदायको साथीहरू लुकेर बसिरहेको छ पार्टनर भएर तर त्यो पार्टनर चाहिँ खुलाउन सकिरहेको अवस्थाहरू छैन कानुनी प्रावधानहरू छैन खुल्ला रूपमा आफ्नो जिन्दगी जसरी जिउनुपर्ने हो त्यो अवस्थाहरू रहेन यत्रो लामो लकडाउन भयो त्यो लकडाउन पिरियडभरिमा हाम्रो 30 जनाभन्दा बढी साथीले सुसाइड एटेम्प गरे होइन 3 जना साथीलाई त म आफैले पनि बचाएँ 20 जनाले एटेम्प गरेको थियो भन्दाखेरि त्यो सामाजिक तिरस्कार पारिवारिक अपहेलना होइन त्यो राज्यले सम्बोधन नदिएको नगरेको अधिकारहरूले गर्दाखेरि मेन्टली कति धेरै डिप्रेस भएर बस्नुपर्ने बाध्यता छ कि पेपरमा राम्रो भए पनि हाम्रो डे टु डे लाइफमा राम्रो भएन होइन अब समुदायको तपाईँको शिक्षा र समृद्धिमा ठुलो परिवर्तन चाहिँ हुनुपर्छ अहिले भन्नु संसार नै तपाईँको अब विकासतिर उन्मुख भइरहेको छ होइन अब सबै आम नागरिक शिक्षित हुनुपर्छ सबै नागरिकहरू समृद्ध हुनुपर्छ अब सक्षम भएन भने के हुन्छ फेरि अधिकार संविधानमा मात्रै लेखेर कानुन मात्रै बनेर भएन नागरिक सक्षम बनाउनु पनि पर्छ आखिरमा सबैजना नेपालको नागरिक नै हो र नागरिकहरू राम्रो भए देशलाई राम्रो हुन्छ होइन अझै धेरै कुराहरू गर्न मन थियो तर हामी आजको चाहिँ समय समाप्त भइसकेको छ धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो निकै राम्रो राम्रो कुराहरू सुन्न पाएँ एकदमै सोच्न बाध्य बनाउने कुराहरू भन्नुभयो तपाईँले हाम्रो अडियन्सले पनि पक्कै पनि तपाईँसँग धेरै कुराहरू सिक्नुभयो होला थ्याङ्क यू सो मच फर कमिङ र हामी चाहिँ आज चिया गफबाट बिदा माग्ने बेला भइसकेको छ तर तपाईँहरू प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला हामी फेरि पनि भोलि आउने नै छौँ बाई बाई